डाक्टरलाई उनले माझे अध्यक्ष यो विषय यो विषय मैले बुझे अध्यक्षलाई म एउटा कुरा के भन्न चाहन्छु भने नम्बर 1 तपाईले आस्था नै बेच्दिनु भयो हैन आस्था बेचेन तपाई पनि भगवान प्रति आस्था राख्नु हुन्छ मन्दिरमा घण्टी चढाउनु हुन्छ चढाउनु हुन्छ म एकदम चढाउँछु त्यो घण्टीलाई कसैले बिक्री वितरण गर्छ भने तपाईमा एउटा कस्तो खाले प्रभाव पर्छ अ वास्तवमा चाहिँ नि त्यो तपाईले भनेको कुरामा म सहमत त छु ए राम शरण किल्ला जो अहिले मैले चढाइए तपाईले चढाउनु हाम्रो दुई चार पुस्तापछि हाम्रा नातिहरूले पनि देख्नु पर्यो ए मेरो बाजेले अनि धर्ममा आस्था राखेर अनि यस्तो चढाउनु भएको छ खै त त्यो इतिहास मेटाउने जुनसुकै हुन् चाहे मैले भने नि चाहे मन्दिरका पुजारी हुन् या मन्दिर समिति व्यवस्थापनका अध्यक्ष हुन् या सदस्य हुन् सबैले काडा एकदमै कडाभन्दा कडा कारवाही गर्नु पर्छ र अब यही कुरालाई पनि मान्ने हो भने तपाईले यो यो तपाईमा कहाँ यो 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 खास बिक्री गर्नु भन्दा अगाडि तपाईले एउटा सूचना प्रकाशित गर्नुपर्ने होला तपाई आफै कानूनको विद्यार्थी वकिल साहब हुनुहुन्छ सूचना प्रकाशित गर्दाखेरि यो अब लिलामी प्रक्रियाबाट भन्दाखेरि सूचना प्रकाशित गर्दै हामीले एउटा रोभर तीन जनाको रोभरमा कसले बिक्री गर्ने भन्दाखेरि तीन जनाको रोभर तोक्यौं आफूले चढाएको घाट घण्टी कुनै एउटा हार्डवेयर पसलमा आफ्नो नाम लेखिएको घण्टी घाटलाई बिक्री गरिरहेको देखियो भने कति मुटु चस्किन्छ होला धर्मप्रतिको आस्था के हुन्छ होला आफ्नो धर्ममाथि प्रहार गरेको महसुस हुन्छ कि हुँदैन होला भगवानप्रतिको आस्था कहाँसम्म जान्छ होला मन्दिर समितिबाटै लिलामबाट आयो हजुर कुन मन्दिरबाट कुन एउटै मन्दिरको मन्दिर हो सिद्धनाथ हाँ सिद्ध बाबा मन्दिर यो प्रति कुण्डल कति रुपियाँमा किन्नुहुन्छ यहाँहरूले 60 रुपियाँ पूजा हरेक वर्ष आउँछ हरेक वर्ष आउँछ सधैँ किन्छ प्रति वर्ष कति कुण्डल जति आउँछ प्रति वर्ष अब एक डेढ कुण्डल आउँछ लकडाउनले गर्दाखेरि यो रोकिया हो त्यसमा पनि यो कोटेसनको नाममा यो एउटा पेपर मात्र हो यो कोटेसन कोटेसन भनेको अब यही हो कोटेसन माग गर्ने भनेको दर्शकबिन नमस्कार तपाईँ यति बेला साझा आवाज हेर्दै हुनुहुन्छ म केशव यदि कुनै पनि धर्मावलम्बीहरूले कुनै पनि आस्थावानहरूले भगवान्प्रति आफूले आस्था राख्दै चढाएको घन्टी घाँट दुई महिनापछि दुई वर्षपछि छ महिनापछि कुनै पनि बेला मन्दिरमा पुग्दा नपाउँदा कस्तो फिल हुन्छ होला कस्तो धक्का पुग्छ होला हँ त्यति मात्र होइन आफूले चढाएको घाँट घन्टी कुनै एउटा हार्डवेयर पसलमा आफ्नो नाम लेखिएको घन्टी घाँटलाई बिक्री गरिरहेको देखियो भने कति मुटु चस्किन्छ होला धर्मप्रतिको आस्था के हुन्छ होला आफ्नो धर्ममाथि प्रहार गरेको महसुस हुन्छ कि हुँदैन होला भगवान्प्रतिको आस्था कहाँसम्म जान्छ होला यस्तै भएको छ यहाँ भीमदत्त नगरपालिका वडा नम्बर 4 स्थित रहेको सिद्धनाथ मन्दिरमा चढाइएका आफ्ना घाँट घन्टीहरू छैनन् अहिले हेर्दा छैनन् कहाँ गए यसो बुझ्दाखेरि बैजनाथ मन्दिर व्यवस्थापन समितिले उक्त घाँट घन्टीहरू बिक्री गरिदिएछ अब त्यो बिक्रीको प्रक्रिया पनि के छ म तपाईँलाई देखाउँला घटनाक्रम के थियो भने प्रहरीले ठगुराठी भाँडा बर्तन पसलमा छापा हान्दा त्यहाँ करिब 6.5 कुण्डल घन्टी घाँटहरू फेला परेका थिए खासमा के थियो घटनाक्रम हेर्नुहोस् Thank you.
शरण राम शरण पिल्डा मन्दिर समितिबाट लिलामबाट आयो हजुर कुन मन्दिरबाट कुन कुन एउटै मन्दिरको मन्दिर होला सिद्धनाथ हा सिद्ध बाबा मन्दिर यो प्रति कुण्डल कति रुपियाँमा किन्नुहुन्छ यहाँहरूले म 60 रुपियाँ हरेक वर्ष आउँछ हरेक वर्ष आउँछ सधैँ किन्छ प्रति वर्ष कति कुण्डल जति आउँछ प्रति वर्ष अब एक डेढ कुण्डल एउटै कुण्डल आउँछ लकडाउनले गर्दाखेरि यो रोकियो अरू वर्ष बढी आउँछ अरू वर्ष कमाउँथ्यो अहिले आएर यो लकडाउनले दुई तिन वर्ष रोकिया होला नि त त्यो बढी भयो अनि यहाँले अब त्यो त्यहाँबाट ल्याइसकेपछि अब जो त्यहाँ भएको नाम मेटाएर अर्को नाम लेखेर बेच्ने हो नयाँ नयाँ त्यस्तो होइन अहिले त्यही त्यही देखियो त नयाँ नयाँ मेटाएकै छैन सर मैले किन मेटाएँ होइन त्यहाँ ग्राइन्डर लगाउँछ होइन होइन ग्राइन्डर लगाउँछ त्यो त सफाइ गरे हो त्यो नाम किन मेटाउने हामीले सेम त्यही नामको सेम त्यही त्यही नामले त्यस्तो घन्टे बेच्दैन त बेच्दैन होइन अब त्यो कसैले लग्छ कसैले फुट्या पुग्दछ कसैले अर्को घन्टी बनाउँछ त्यसको बदला नाम किन मेटाउने हामीले सफाइको लागि मन्दिरमा जाने हो यो नयाँ मन्दिरमा जाने होइन हामीले किन्ने हो मन्दिरमा अर्को किन्ने मान्छे फेरि त्यो अर्काको नाम लेखा किन लग्ला तपाईँले नयाँ नै होइन त्यो यस्तो छ नि हजुरको होइन नयाँ किन्ने मान्छेले त्यो अर्काको नामको घन्टी किन सफाइ सफाइ गर्ने उसमा आया हो त्यो नाम होला नाम भएको घन्टी अलग जान्छ त्यो वापिस जान्छ मन्दिरमै जान्छ मेरो नाम चाहिँ गणेशराज मिश्र हो भगवान्माथि आस्था राख्छु म धर्मावलम्बी हो चढाएका घन्टीहरू बिक्री भएका छन् यसमा चाहिँ हाम्रो आस्थामाथि धेरै चोट पुगेको छ किनभने मैले पनि त्यहाँ धेरै घाटहरू चढाएको छु भने मैले अहिले त्यहाँ भगवान्लाई चढाएको घाट अहिले म त्यहाँ पाउँछु सानो कसैले सानो चढाएको होला आफ्नो आर्थिक स्थितिअनुसार कसैले सानो घाट चढाउला कसैले ठुलो घाट चलाउँछ सानो छ भन्दैमा त्यसलाई बिक्री वितरण गर्न कसैले पनि पाउँदैन यदि कसैले त्यो बिक्री वितरण गर्छ भने त्यो हाम्रो धार्मिक नीति पद्धति विरुद्धको काम हो त्यो गैर कानुनी काम हो हामी हाम्रो धर्मले चाहिँ कसैको पनि धार्मिक आस्थामाथि आँच आउन दिँदैन भन्ने छ त्यही भएर त्यो घाट जुन बिक्री भएको छ चोरी भएको छ एकदम यो निन्दनीय कार्य छ म यसमा चाहिँ सम्पूर्ण जनताहरूलाई सम्पूर्ण चाहिँ धर्मप्रति आस्था राख्ने जनताहरूलाई चाहिँ म यसको विरुद्ध आफ्नो ठाउँबाट कुरा उठाउन म सबैलाई अनुरोध गर्दछु किनभने सबैले आफ्नो आय आर्जन अनुसार कसैले सानो चढाउला कसैले ठुलो चढाउला सानो छ भन्दैमा त्यसलाई बिक्री वितरण गर्ने होइन तिनीहरूलाई त झन् हामीले मन्दिरमा के कसरी संरक्षण गरेर राख्ने हाम्रो भने धार्मिक सम्पत्ति भनेका हाम्रा पुरातात्विक सम्पत्ति र हाम्रो त्यो धार्मिक धरोहरू साथ हल्लो खाल र अनि अहिले चाहिँ भीम दत्तचार मठ मन्दिरमा भगवान्प्रति आस्थावान हुनुहुन्छ आस्था राख्नुहुन्छ एकदम हामी आस्था भन्दा होइन हामी त हिन्दू भएको नाताले र हाम्रा आमा बाबाले दिएको संस्कार अनुसार हामी ढुङ्गा अनि गाई गोरु कुकुर बिरालोले विभिन्न समय अनुसार अनि समयमा जाने पूजा आजा गरेर मान्ने मान्छे त्यही आस्थावान व्यक्तित्वहरूले चढाएका मन्दिरका घन्टीहरूलाई बिक्री गर्यो भन्दै एउटा विवाद आइरहेको छ कस्तो लागिरहेको छ तपाईँलाई के भन्न चाहनुहुन्छ हो हिजो मैले यो मिडियाकर्मीहरूले लेखेको अनुसार अनि फेसबुकमा त्यो देखेँ एकदमै दुःखद घटना हो यो नहुनुपर्ने घटना हो त जहाँ हामी मैले भने हामी ढुङ्गा माटोमा पनि विश्वास गर्नेहरू हाम्रा आस्थाका धरोहर होइन हिजोको दिन जब देशमा नियम कानुन थिएन मात्रै हामी भगवान्को भरोसामा चाहिँ हामी बाँचेका र हाम्रो जीवन पद्धति चलेको त यहाँ सिद्धनाथ मन्दिर जो हाम्रो मात्र नभएर करोडौँ हिन्दूहरूको यानि हाम्रो छिमेकी राष्ट्र होइन त्यहाँबाट पनि लाखौँ लाख भक्तजनहरू त्यही मन्दिरलाई त्यही सिद्ध बाबालाई अनि सच्चा देव भनेर आरती देव भनेर आउने ठाउँमा यदि यस्तो एकदमै निन्दनीय कार्य हुन्छ भने अबको भोलिको दिन होइन हामीले ती त्यहाँका मठाधीशहरू जुन आफूलाई सिद्धनाथ सिद्ध बाबा वैद्यनाथ बाबाभन्दा ठुला ठान्ने मठाधीशहरू चाहिँ त्यो मन्दिर समिति होस् मन्दिर समितिका अध्यक्ष हुन् या पुजारीका रूपमा रहेका जुनसुकै हुन् त्यो एकदमै निन्दनीय कार्य हो
जो नहुनुपर्ने घटना घट्यो त्यो एकदमै हाम्रो लागि एकदमै दुर्भाग्य हो, किनकि यस्ता यस्ता व्यक्तिहरूले गर्दाखेरि नै हामी र हाम्रो धर्म हिन्दू धर्मप्रति एउटा प्रहार भइरहेको अवस्था छ। सायद तिनीहरू पनि कहीँ त्यही विभिन्न अन्य धर्मका धर्मावलम्बी भएर सायद हाम्रो यो धर्मप्रति चाहिँ आघात पुर्याउने षड्यन्त्रकारी हुन् जस्तो पनि मलाई लाग्छ। तर जुन अब घन्टीहरू छन् जो जहाँ आफ्ना विभिन्न के अरे मनका इच्छाहरू अनि पूर्ति के अरे पुरा भइसकेपछि वा तत्पश्चात पनि भगवान्ले हाम्रा मनका सोचेका कामहरू अनि मनोकामना पुरा गर्नलान् भनेर अनि चोखो भोको रहेर होइन एउटा नुहाकी भनेर अब जब एउटा किसानले सर्वप्रथम एउटा खेती उत्पादन गर्छ एउटा नुहाकीको रूपमा चाहिँ चढाउँछ, त्यस्ता आराध्य देवतालाई चढाएको हाम्रा मठ मन्दिरमा चढाएका घन्टीहरू अनि कुनै सूचना नदिइकन भरसक त्यो बेच्नु हुन्थेन, किनकि त्यो हाम्रो सम्पत्ति हो, त्यो मन्दिरका पुजारीहरूको र अनि मन्दिर समिति व्यवस्थापन समितिको त्यो सम्पत्ति होइन, त्यो हाम्रो धरोहर हो, हाम्रो सम्पत्ति हो, जो अहिले मैले चढाएँ तपाईँले चढाउनुभयो हाम्रो दुई चार पुस्तापछि हाम्रा नातिहरूले पनि देख्नु पऱ्यो मेरो बाजेले अनि धर्ममा आस्था राखेर अनि यस्तो चढाउनु भएको छ, खै त त्यो इतिहास मेटाउने जुनसुकै हुन्, चाहे मैले भने नि चाहे मन्दिरका पुजारी हुन् या मन्दिर समिति व्यवस्थापनका अध्यक्ष हुन् या सदस्य हुन् सबैले कडा एकदमै कडाभन्दा कडा कारवाही गर्नुपर्छ। अब हामी मन्दिर व्यवस्थापन समितिका अध्यक्षसँग कुराकानी गर्छौँ, हेरौँ के भन्नुहुन्छ उहाँले हिम्मत भण्डारीज्यूको जवाफ। स्वागत छ यहाँलाई। तपाईँलाई पनि धन्यवाद छ। मठ मन्दिरहरू हाम्रा पुरातात्विक सम्पदाहरू, उसरी बुझ्ने हो भने सम्पत्ति नै हुन् क्या हामीले बुझ्नुपर्ने। तपाईँ पनि भगवान्प्रति आस्था राख्नुहुन्छ, मन्दिरमा घन्टी चढाउनुहुन्छ? चढाउनुहुन्छ, म एकदम चढाउँछु। त्यो घन्टीलाई कसैले बिक्री वितरण गर्छ भने तपाईँमा एउटा कस्तो खाले प्रभाव पर्छ? वास्तवमा चाहिने त्यो तपाईँले भनेको कुरामा म सहमत त छु, तर यो मन्दिरमा चाहिने धेरै थन्किएर रहेका काम नलाग्ने टुटाफुटा अचल सम्पत्ति त व्यक्ति गर्न पाइँदैन, चल सम्पत्तिहरू जो हुन्छन् त्यसलाई चाहिने बिक्री गर्न सक्ने र समितिले चाहिने आफ्नो सम्पत्ति पनि जोड्न सक्ने, समितिले त्यस्ता चिजहरूलाई चल सम्पत्तिलाई बिक्री पनि गर्न सक्ने लिलामको प्रक्रियाद्वारा बिक्री गर्न सक्ने भनेर हाम्रो विधान समितिको विधानको धारा छब्बिसले व्यवस्था गरेको हुनाले त्यही धारा छब्बिसको व्यवस्था अनुसार यो मन्दिरभित्र रहेका पुराना हाम्रो धेरै नलकाहरू चोरी भइसक्यो, खानेपानीका मोटरहरू राति चोरी भए र यस्ता किसिमले चाहिँ भोलिका दिन चाहिँ यो खालि चोरेर सकिनुभन्दा यो मन्दिरभित्र रहेका चाहिँ थुपारिएका काम नलाग्ने जो चाहिँ जसलाई हामीले बाहिर झुन्ड्याउँदाखेरि पनि झुन्डिन नसक्ने खालका सरिया छिन्नै नसक्ने खालका त्यस्ता किसिमका घाटहरूलाई हामीले छनौट गरेर त्यसलाई चाहिँ बिक्री गर्ने लिलाम गर्ने यो प्रक्रिया आज होइन, यो प्रक्रिया चाहिने हजुरको विगतका अरू अध्यक्षहरूको पालादेखि नै यो प्रक्रिया होइन। तपाईँ पेसागत हिसाबले आफैमा एक वकिल पनि हुनुहुन्छ? म वकिल पनि हो। कानुन खासमा के रह्यो भने तपाईँ कानुनको एक विद्यार्थी हुनुहुन्छ, तपाईँले आफैले भन्नुभयो कानुनमा तपाईँ नियमावलीहरूमा विधानहरूमा तपाईँ धेरै सिनियर हुनुहुन्छ, यो कागजी प्रक्रियाहरू त एकापट्टि रह्यो, तर जुन चोरी हुन्छ भनेर तपाईँले कुरा उठाइसकेपछि एक विषय के हो भने दर्शनार्थी आस्थावानहरूले चोरी भएको स्वीकार्न सक्छ तर यो बिक्री भएको स्वीकार्न सक्दैन होला, यो चाहिने सामान यो घाटहरू बिक्री गरेर हामीले चाहिने त्यसको अन्य प्रयोगमा त्यो रकम जाँदैन, त्यो रकम चाहिने हामीले निर्णय गरे अनुसार प्रायः मन्दिरकै नन्दीको ठुलो मन्दिरकै लागि केही सामग्रीहरू तपाईँ खरिद गर्नुहुन्छ, मन्दिर मूर्तिहरू खरिद गर्ने, ठुला घाटहरू राख्ने, ठुला ठुला त्रिशुलहरू राख्ने, हो यो ठुला ठुला घाँडहरू त्रिशुलहरू नै खरिद गर्नको लागि तपाईँले धेरै भयो यो चोरी हुन्छ भनेर बिक्री गर्नुभयो, यो एकापट्टि रह्यो। र अब यही कुरालाई पनि मान्ने हो भने तपाईँले यो तपाईँ कहाँ यो खास बिक्री गर्नुभन्दा अगाडि तपाईँले एउटा सूचना प्रकाशित त गर्नुपर्ने होला, तपाईँ आफै कानुनको विद्यार्थी वकिल साहब हुनुहुन्छ। सूचना प्रकाशित गर्दाखेरि यो अब लिलामी प्रक्रियाबाट भन्दाखेरि सूचना प्रकाशित गर्दा हामीले एउटा रोभर तिनजनाको रोभरमा कसले बिक्री गर्ने भन्दाखेरि तिनजनाको रोभर तोक्यौँ, तिनजनाको रोभर भन्नाले यो समितिको सचिव, समितिको कोषाध्यक्ष र समितिको यो रोभर तपाईँले तोक्नुभयो, सूचना किन प्रकाशित गर्नु भएन भन्ने हो क्या? टाँस लगाउनु थियो अथवा कुनै पत्र पत्रिकामा दिनु थियो होला? त्यो उहाँहरूले चाहिने त्यो मन्दिरमा चाहिने तिनजना दुई तिनजना पाँच तपाईँहरू कहाँ चाहिँ कबाडा बिक्री गर्नु छ, कबाड बिक्री गर्नु छ भन्ने हिसाबले आउनुभयो, उहाँले चाहिँ त्यो कबाड बिक्री गर्ने छ भन्ने कुरा गरेपछि त तिनजनाले हामी दरखास्त दिएपछि उहाँले चाहिँ यो तिनजनाले दिएको यही हो होइन? यो हेर्नुहोस् यो गुड्डु अन्सारी अनि यो त्यसपछि यो इसरात अन्सारी अनि यो अर्को चाहिँ यो के पप्पु के अहमद
त्यसमा पनि यो कोटेसनको नाममा यो एउटा पेपर मात्र हो यो कोटेसन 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 भनेको अब यही हो कोटेसन माग गर्ने भनेको बिक्री यसरी चाहिँ सामान सोध्न आउने मान्छेलाई तपाईँहरू कहाँ बिक्रीको सामान कोटेसन कबाडी भन्ने कुरा त कबाड त के कबाड अध्यक्षजीले एउटा कुरा के बुझ्नु पऱ्यो भने यो कोटेसन नै भएन क्या खास यो तपाईँको यो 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 एक एक पाना यो एक एक पाना यो कोटेसन नै भएन एक कुरा र अर्को कुरा तपाईँले सूचना नै प्रकाशित गर्नु भएन र त्योभन्दा पनि धर्मसँग कुरा जोड्ने हो भने तपाईँले पनि चढाउनु भएको एउटा ठुलो घाँट ठुलोलाई चाहिँ घाँटै भन्छ होला होइन त्यो घाँटमा तपाईँले त्यहाँ नाम लेख्नु भएको हुन्छ होला तपाईँले आज यो साल चढाउनु भयो दोस्रो साल आएर हेर्नुहुन्छ त्यसलाई चाहिँ तपाईँले कुनै पसलमा गएर बिक्री भएको बिक्री भइरहेको पाउनुहुन्छ ठुलो घाँट ठुलो के त तपाईँले यी धेरै भए यी सानसाना घाँटहरूलाई यी सानसाना घन्टीहरूलाई चाहिँ बिक्री गर्नुपर्छ भन्ने तपाईँको यो समितिले निर्णय नै गरेको हो भने यो आधारमा जाँदाखेरि यो कागजी प्रक्रियाहरू तपाईँले पुरा गर्नुपर्ने सूचना निकाल्नुपर्ने त्यसपछि यो कागजी प्रक्रियाहरू राम्रोसँग पुरा गरेर त्यसलाई चाहिँ बेच्दाखेरि चाहिँ केही शर्तहरू जस्तै रिमेट फेरि बनाउने अथवा आफैले कसै त्यो बनाउने यो कालीगर के भन्छ यसलाई मिस्त्री यसलाई लिएर आफैले आफ्नै लगानीमा मन्दिरकै समितिले बनाउनु परेर यहीँ मन्दिरमै ठुलो केही घाँटहरू राख्न सकिन्थ्यो होला यो त कस्तो भयो भने व्यापारीले चाहिँ मन्दिरमा चढाएका घन्टीहरूलाई चाहिँ उसले नाम मेटाएर त्यहीँनिर बिक्री गरिरहेको छ क्या अब कुन चाहिँ धर्मावलम्बी कुन चाहिँ एक भगवान्प्रति आस्था राख्ने व्यक्तिले घन्टी किनेर यो मन्दिरमा चढाउँछ होला क्या प्रश्न यहाँ अब हामीले चाहिने व्यापारीलाई हामीले बिक्री गरेकै छैन त्यो शङ्का गर्नु हुँदैन व्यापारी ठगुराठीले चाहिँ तपाईँबाटै किने भनेर भनेछ भने पनि त्यो चाहिने उसको गलत कुरा हो त्यो चाहिने ठगुराठीले हामीबाट हामी ठगुराठीसँग कुनै उही छैन हजुरको हामीले त्यसो भए म मन्दिरमा आस्था राख्छु म केही भक्कल गर्छु म यहाँ मन्दिरमा घन्टीहरू चढाउँछु नामको कुरा कहाँ छ हजुर हजुर म यहाँ घन्टीहरू चढाउँछु मैले चढाएको घन्टी नै अर्को ठाउँमा बेचिएको म पाउँछु र त्यहाँ मेरो नाम नै कसले मेटाएर अर्को दर्शनार्थीलाई बेचिराखे पाउँछु भने के मनमा बित्छ वास्तवमा तपाईँले भनेको कुरो त्यो ठिक हो तर हामीले अहिलेसम्मको प्रक्रियामा के छ भने नाम लेखेका भरसक छाँटेर हामी पठाउनु दिँदैनौँ नाम लेखेका जति हुन्छन् ती छाँटेर हामीले भित्र राख्ने गरेका छौँ अनि नाम लेखेकै देखेर मैले भने तपाईँलाई फुटेज चाहिन्छ भने देखाउँछु त्यो पाँच सात क्विन्टलको बिचमा जाँदाखेरि दुई चारवटा कुनै त्यस्तो खुसिया होला या पुरानो घाँटहरूलाई उनले माझ अध्यक्ष यो विषय मैले बुझेँ अध्यक्षलाई म एउटा कुरा के भन्न चाहन्छु भने नम्बर एक तपाईँले आस्था नै बेच्दिनु भयो होइन आस्था बेचेन आस्था बेचेन यो मन्दिरभित्र हामीले यसको प्रगतिकै लागि चाहिने समितिको निर्णय र साधारण सभाको निर्णय विधानले दिएको अधिकार साधारण समितिको साधारण सभाको निर्णय समितिको निर्णय अनुसार चाहिने काम भयो एक कुरा तपाईँले आस्था बेचिएको ठहरियो धर्मावलम्बी आस्थावानहरूका नजरमा अब हामीले चाहिने के भन्यो भने म सधैँ मन्दिरमै बसिराख्दैन हजुरको मैले पनि चाहिने हाम्रो पनि काम बाँडिएको हुन्छ अध्यक्षजीले यस्तो भन्नै मिलेन यो गैर जिम्मेवारी जवाब भयो गैर जिम्मेवारी होइन काम बाँडिएको हुन्छ यसमा चाहिने तिनजनाको रोभर यसको लागि हामीले प्रक्रिया तोकेका छौँ तिनजनाको रोभरमा उहाँहरूले चाहिने यसलाई समितिले कोटेसन उहाँले माग गर्नुभयो र उहाँहरूले बिक्री गर्नुभयो र उहाँहरूले पूर्वकम ब्याङ्कमा जम्मा गर्नुभयो सचिवजीको कोषाध्यक्षजीको र सचिवजीको जिम्मेवारी अनुसार त्यसपछि चाहिने उहाँले एउटा प्रतिवेदन दिनुभयो यो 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 मैले कागजातहरू सबै हेरेँ अध्ययन गरेर होइन अध्ययन गरेर तपाईँले किन बेच्नु भयो त्यो पनि बुझेँ होइन तपाईँको आचरण गलत हुन सक्दैन होला प्रक्रियाहरू आस्था जो दर्शाउन जो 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 तपाईँको आचरण गलत छैन होला हामी त्यसमा कुनै पनि प्रश्न उठाउँदैनौँ हाम्रो भनाइ के हो कि यो तपाईँको प्रक्रिया पनि गलत रह्यो त्योभन्दा पहिला आस्थावान धर्मावलम्बीहरूको आस्था पनि गयो क्या भुस भयो तपाईँ यो स्वीकार्नुहुन्छ कि हुनु म एउटा निवेदन तपाईँ यो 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 तपाईँ आफै एउटा वकिल साहब हुनुहुन्छ तपाईँ कानुनको विद्यार्थी हुनुहुन्छ यो प्रक्रिया छ यो बिक्री गर्ने यो प्रक्रिया नै मिलेन यो स्वीकार्नुहुन्छ कि त्यही कुरा के गरिरहेको होइन अध्यक्ष यो स्वीकार्नुहुन्छ कि तपाईँले यति भनिदिनु पर्यो प्रक्रिया पुर्याउनुमा कुनै चाहिँ सामान्य फरक पऱ्यो होला यो स्वीकार्नुहुन्छ तपाईँ फरक पऱ्यो होला वास्तवमा चाहिँ प्रक्रिया पुर्याउनुखेरि फरक पऱ्यो भन्दैमा यसको गलत दृष्टि हुँदैन तपाईँको प्रक्रिया गलत छ तपाईँले स्वीकार्नु भयो एकदम काहीँले त्रुटि भयो यो स्वीकार्नु भयो स्वीकार्नु भयो अब यो प्रहरीले नियन्त्रणमा लिएको छ बरामद गरेको छ तपाईँले बिक्री गरेका घन्टीहरूलाई घाँटहरूलाई यो अनुसन्धानको विषय र यसपछि के हुन्छ त्यो पछिको विषय रह्यो अनुसन्धानले बताउला अब आइन्दा अबदेखि पनि तपाईँको यही प्रक्रिया मिचेर यही आस्था नै बेचे जस्तो प्रष्ट देखाएर यही काम गर्नुहुन्छ के हो अब चाहिँ के गर्नुहुन्छ यति भनिदिनु यो यो चाहिने के भने अहिले यो प्रक्रिया नपुगेको कुरामा यस्ता कुराहरू हुँदैनन्
सूचना प्रकाशित तपाईको कोटेशन पनि एकै मितिमा भर्या छ के सबैले के भयो भनेपछि कबालले आउँछ त्यसरी ती कबाललाई दरखास्त देऊ भन्ने होला हाम्रो केले सचिवजीले कबालले चाहिँ दरखास्त त एकै दिनमा तीनवटा कोटेशन देखा जस्तो फर्मालिटी पूरा गरे जस्तो भयो के यो सुझावको रूपमा गयो भने यो गलत प्रक्रिया होइन कि सुझावको रूपमा यो तपाईहरुको गयो गलत उद्देश्य होइन गलत नियति होइन अब अहिले पनि हामीले चाहिँ के गर्दैछौँ भने यो यसको राम्रै काम आस्था बचाउनको लागि अहिले पनि आस्था बचाउनलाई के गर्दैछौँ यसको नन्दीको ठुलो मूर्ति ल्याउने नन्दीको मूर्ति ल्याउने अब यो अर्को चोटि हजुरहरूले देख्न पाउनुहुन्छ नन्दीको मूर्ति ल्याउने अनि चाहिने के अरे हनुमानको मूर्ति धातुको बनाउने अनि ठुला घाटहरू राख्ने ठुल्ठुलो पितलको ठुल्ठुलो डमरुसहित भएको त्रिशुलहरू राख्ने यसैको मान्छेको आकर्षण यात्रुहरूको आकर्षण बनाउनुको लागि चाहिँ यो किसिमको भए हो अब काहीँ न प्रक्रियागत वास्तवमा फरक परे होला त्यो चाहिँ अबका भविष्यका दिनहरूमा त्यस्ता किसिमका प्रक्रिया त्रुटि सुझावको रूपमा लिन्छौँ हामी यो पनि साधारण सभाको पनि सुझाव हुन्छ यो पनि सुझाव हो सब सुझावको रूपमा लिन्छौँ सुझावको रूपले चाहिँ काम हुन्छ तर मानव हो मानवको हातबाट काहीँ न त्रुटि हुन्छ काहीँ न फरक हुन सक्छन् आजको लागि म केशव भट्ट बिदा माग्छु नमस्कार।